Assalamualaikum warahmatullahi wabarakatuh. Alhamdulillah wassalatu wassalamu ala rasulillah wa ala alihi wa ashabihi ajma'in amma ba'd. मेरा सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, आजको यस तेस्रो पाठमा हामी यो कुरा बुझ्नेछौँ कि हामीले रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमको सहाबा अर्थात् उहाँको साथीहरूसित पनि मद्दत चाहिँ प्रेम, मोहब्बत र माया गर्नुपर्छ। हामीले रसूल अकरम सल्लल्लाहु जुन साथीहरू छन्, सहाबाहरू, उनीहरूसित पनि हामीले मोहब्बत गर्नुपर्छ, प्रेम गर्नुपर्छ, माया गर्नुपर्छ। यो हाम्रो इमानको एउटा भाग हो। वास्तवमा उनीहरूसित माया र प्रेम अल्लाहको रसूल र अल्लाहसित माया र प्रेम हो। हामीले यस कुरामा विश्वास राख्नुपर्छ। हामी पहिला यो बुझौँ कि सहाबी चाहिँ कसलाई भनिन्छ भने तपाईँ याद राख्नुहोस् सर्टकरीमा कि जुन व्यक्तिमा दुई क्वालिटी हुन्छ उहाँले सहाबी भनिन्छ। मात्र दुई क्वालिटी। नम्बर 1, उहाँले रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमलाई देख्नुभयो, आफ्नो आँखाले प्रत्यक्ष रूपले रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमलाई देख्नुभयो, हेर्नुभयो, उहाँसित मिल्नुभयो। अनि दोस्रो क्वालिटी के कि उहाँको मृत्यु इस्लाममा भयो। इमानको हालतमा इस्लामको हालतमा उहाँको मृत्यु भयो। उहाँ जब दुनियाँबाट संसारबाट जानुभयो भने त्यस अवस्थामा उहाँ मुस्लिम थिए, मुमिन थिए भने यो दुई कुरा जुन व्यक्तिमा हुन्छ उनी सहाबी हुन्। रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमलाई देख्नु अनि इमानको हालतमा संसारबाट जानु, यो भयो भने, यदि यो क्वालिटी भयो भने उहाँको दर्जा, उहाँको महानता यति उच्च र श्रेष्ठ हुन्छ कि अल्लाह तालाले उनीहरूको बारेमा स्वर्गको वाचा गर्नुभएको छ कि उनीहरू अवश्य नै स्वर्गमा प्रवेश पाउनेछन्। अब मक्कामा रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमको युगमा अरू पनि व्यक्तिहरू थिए, अबू लहब, अबू जहल, यिनीहरूले पनि रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमलाई देखे, तर यिनीहरू सहाबी हुँदैनन्। यिनीहरू सहाबाहरूको श्रृङ्खलामा यिनीहरू कहिले पनि आउँदैनन्, किनभने यिनीहरू काफिर हुन्। बुझ्नुभयो सहाबी कसलाई भनिन्छ? अल्हम्दुलिल्लाह। त्यसै गरी हामीले चाहिँ सम्पूर्ण सहाबाहरूसित चाहिँ प्रेम र माया गर्नुपर्छ र खास गरी अहले बैत अर्थात् रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमको जुन घराना, तपाईको जुन सन्तान छ, तपाईको जुन चाहिँ परिवार, रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमको परिवार, यी सम्पूर्ण जनामा चाहिँ महान छन्, श्रेष्ठ छन्। अनि अल्लाह तालाले अरू सहाबाहरूलाई एक अर्कामाथि प्राथमिकता प्रदान गर्नुभएको छ। यी सम्पूर्ण कुरामा हामीले विश्वास राख्नुपर्छ। जस्तो कि खुलफाए राशिदीन अर्थात् मुस्लिमहरूको 4 शासक, 4 राजाहरू, 4 अगुवाहरू, 4 नायकहरू। रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लम पछि सर्वप्रथम मुस्लिमहरूको शासक को बन्नुभयो? अबू बकर सिद्दिक रजियल्लाहु ताला अन्हु। फेरि उहाँपछि उमर, फेरि उहाँपछि चाहिँ उस्मान, फेरि त्यसपछि अली रजियल्लाहु अन्हुम अजमाइन। यी सम्पूर्ण सहाबा चाहिँ उच्च हुन्, श्रेष्ठ हुन् अनि चाहिँ महान छन्। त्यसै गरी चाहिँ तपाईले जान्नुभएको छ सायद अशरै मुबश्शरा अर्थात् जुन 10 भाग्यमानी सहाबाहरू कि रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले एउटै सहाबा ती सम्पूर्ण जनालाई स्वर्गको, उनीहरूको नाम लिएर, एक जनाको नाम लिएर स्वर्गको शुभ सूचना दिनुभयो अनि यो भन्नुभयो कि यिनीहरू अवश्य नै स्वर्गमा प्रवेश पाउनेछन्। ती सम्पूर्ण जना पनि महान छन्, श्रेष्ठ छन्, उनीहरूको पनि हामीले आदर र सम्मान गर्नुपर्छ। 10 जना को हुन्? यो 4 दिन मैले बताए, खुलफाए राशिदीन अबू बकर, उमर, उस्मान र अली, 4 यो भए। अनि पाँचौं चाहिँ तलहा बिन उबैदुल्लाह, जुबैर इब्न अव्वाम, सअद इब्न अबी वक्कास, सईद इब्न ज़ैद, अबू उबैदा बिन जर्राह अनि त्यसै गरी अब्दुर रहमान इब्न औफ। यो 10 सहाबा हुन्। अल्लाह तालाले उहाँहरूलाई एकै सभामा एउटै चोटि स्वर्गमा प्रवेश पाउँछन्। उनीहरू अवश्य स्वर्गमा तिनीहरू जान्छन्, यसको शुभ सूचना दिनुभएको थियो। अरूजनालाई पनि दिनुभयो, तर यिनीहरूलाई एउटै सभामा चाहिँ यो शुभ सूचना सुनाउनु भयो। त्यसै गरी बदर, अहले बदर अर्थात् बद्रको जुन ठुलो र निर्णायक युद्ध भएको थियो, प्रथम युद्ध भएको थियो मुस्लिम र काफिरहरूको बीचमा। मुस्लिमहरू मात्र 313 थिए, तर अल्लाहमाथि विश्वास राख्दै दृढतापूर्वक उनीहरूले युद्ध गरेका थिए आफ्नो ज्यानको बाजी लगाएर। तिनीहरू पनि महान छन्, श्रेष्ठ छन् सहाबाहरू। त्यसै गरी अरू दोस्रो सहाबाहरू पनि, जस्तो कि रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमका छोरीहरू
तपाईँकी प्रिय छोरी फातिमा जहरा, त्यसै गरी उहाँको चाहिँ दुवै छोरा हसन र हुसैन जुन स्वर्गको जुन सम्पूर्ण चाहिँ युवाहरू हुन्छन् उनीहरूको सरदार हुनेछन्। फातिमा चाहिँ स्वर्गका सम्पूर्ण जुन महिलाहरू छन् उनीहरूको सरदार हुनेछिन्। र त्यसै गरी चाहिँ साबित इब्न कैस, बिलाल बिन रबाह, सम्पूर्ण साहबाहरू उनीहरूको महानता र श्रेष्ठता छुट्टै छुट्टै छ। तर हामीले यो विश्वास राख्नुपर्छ कि सम्पूर्ण साहबाहरू छन्, एक अर्का चाहिँ अल्लाह तालाले प्राथमिकता दिनुभएको छ। र हामीले सम्पूर्ण साहबाहरूसित माया र प्रेम गर्नुपर्छ, मोहब्बत गर्नुपर्छ। कसैसित पनि दुर्व्यवहार वा घृणा वा त्यसै गरी चाहिँ इख्तिलाफ हामीले राख्नु मिल्दैन, शत्रुता राख्नु मिल्दैन। त्यसै गरी मेरो भाइहरू, साहबाहरूपछि जुन ताबईन वा तबई ताबईन छन्, ताबईन कसलाई भनिन्छ? जुन इमानवाला व्यक्तिहरूले साहबाहरूलाई देखे। मैले साहबाहरूको व्याख्या मैले बताएँ, तारिफ, उनीहरूको क्वालिटी के छ। अब ताबई कसलाई भनिन्छ? कि जुन मुस्लिम व्यक्तिहरू, इमानवाला व्यक्तिहरूले साहबाहरूलाई देखे, उनीहरूसित भेटे भने उनीहरू ताबई हुन्, ताबईन। त्यसै गरी उनीहरूलाई जुन व्यक्तिहरूले देखे उनीहरूलाई तबई ताबईन, तबई ताबईन वा ताबई दुवै भन्न सक्छौँ। ताबई एउटा अनि ताबईन सम्पूर्ण चाहिँ मुस्लिमहरू, सम्पूर्ण चाहिँ मुस्लिमहरू, सम्पूर्ण व्यक्तिहरू जुन ताबईलाई हेरे, इमानवाला थिए। रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले भनेको छ कि खैरुल कुरुनी कर्नी, कि मेरो जमाना, मेरो समय, मेरो युग यो धेरै राम्रो छ। तुम्मल लदीना यलुनहुम, तुम्मल लदीना यलुनहुम, यानी यो ताबई तबई ताबईहरूको पनि महानता र श्रेष्ठता छ। हामीले यी सम्पूर्णजनासित चाहिँ माया र प्रेम गर्नुपर्छ। जस्तो कि कार्यहरू वा फुकाहा, इस्लामी धर्मका मसलाहरू बयान गर्नेवाला, त्यसै गरी कुरानको व्याख्या गर्नेवाला, हदिस बयान गर्नेवाला, यी सम्पूर्ण हामीले माया र प्रेम गर्नुपर्छ। यिनीहरूसित चाहिँ शत्रुता राख्नु मिल्दैन हामीले। त्यसै गरी मुस्लिमहरूको जुन शासक छन् उनीहरूसित पनि हामीले माया र प्रेम गर्नुपर्छ। जस्तो हाम्रो कोही मुस्लिम शासक भयो, हामीले त्यसलाई चुन्यौँ, अब हामीले उहाँको आज्ञा पालन गर्नुपर्छ, उहाँको चाहिँ विरोध गर्नु मिल्दैन, उहाँप्रति उहाँको खिलाफ कुनै षड्यन्त्र गर्नु मिल्दैन, उहाँको आज्ञा पालन हामीले गर्नुपर्छ। यदि उहाँले कुनै खुलेआम कुनै बुराई, कुनै नराम्रो कार्य यदि गर्दैछ भने हामीले त्यस कुरामा त्यसको साथ नदियौँ, बरु त्यसको विरुद्धमा षड्यन्त्र गर्नु वा आन्दोलन गर्नु, यो विरोध गर्नु, यो चाहिँ हामीले यो सही कुरो होइन, यहाँसम्म कि यसको आवश्यकता आइहालोस्। त्यसै गरी मैले बताएँ कि साहबाहरूसित मोहब्बत गर्नु यो वास्तवमा अल्लाहसित मोहब्बत, अल्लाहसित माया र प्रेम गर्नु हो। अनि साहबाको बारेमा मैले बताएँ कि यिनीहरूलाई अल्लाह तालाले प्राथमिकता दिनुभएको छ, हामीले त्यो विश्वास राख्नुपर्छ। जस्तो कि अल्लाह तालाले कुरानमा भन्नुभयो कि वस्साबिकुनल अव्वलूना मिनल मुहाजिरिन वल अन्सार वल्लज़ीना तबऊहुम बिइहसान रदियल्लाहु अन्हुम व रदू अन्हु। वस्साबिकुनल अव्वलूना मिनल मुहाजिरिन वल अन्सार, प्रथम सुरुमा जब इस्लाम एकदमै दुर्बल थियो, कमजोर थियो, कोही पनि सहायक थिएन, त्यस अवस्थामा यी मुस्लिमहरू यति कष्ट काटेर, यति पीडा सहेर, यति दुख सहेर यिनीहरूले आफ्नो इमानलाई जोगाए, आफ्नो इमानलाई बचाए, दृढ रहे। आफ्नो इमानमा भने यिनीहरूको प्राथमिकता छ, यिनीहरूको दर्जा उच्च र महान छ, श्रेष्ठ छ। तिनीहरू मुहाजिरिन वा अन्सार। मुहाजिर कसैले भनिन्छ कि जुन मक्काबाट मुस्लिमहरू, साहबाहरू आफ्नो सम्पूर्ण कुरालाई, आफ्नो घर, आफ्नो जग्गा, आफ्नो सम्पूर्ण परिवारलाई, आफ्नो चाहिँ माल सम्पत्तिलाई, धन सम्पत्तिलाई छाडेर मदिनातर्फ आए, आफ्नो इमानलाई बचाएर। मक्कालाई छाडे, प्रवास गरेर मदिना, उनीहरूलाई मुहाजिर भनिन्छ। अनि अन्सार मदिनामा जुन सहाबीहरू थिए अनि यिनीहरूले सहयोग गरे, सहायता गरे, आफ्नो धनमा, आफ्नो सम्पत्तिमा तिनीहरूले हिस्सा दिए, यिनीहरूलाई अन्सार भनिन्छ। अल्लाह तालाले यिनीहरूको दर्जा र ओहदालाई श्रेष्ठ पार्नु भएको छ, उच्च गर्नु भएको छ। वल्लज़ीना तबऊहुम बिइहसान, अनि राम्रोसित जुन व्यक्तिहरू यिनीहरूको अनुसरण गरिरहेका छन्, अल्लाह तालाले उनीहरूसित पनि चाहिँ प्रसन्न छन्। रदियल्लाहु अन्हुम व रदू अन्हु, अल्लाह उनीहरूसित चाहिँ एकदमै प्रसन्न हुनुभयो, खुसी हुनुभयो, अनि उनीहरू पनि अल्लाहसित प्रसन्न भए, खुसी भए। अनि अल्लाह तालाले उनीहरूको बारेमा स्वर्गमा तिनीहरू अवश्य जान्छन्, स्वर्गमा अवश्य चाहिँ तिनीहरू प्रवेश पाउनेछन्। अल्लाह तालाले यसको चाहिँ वाचा गर्नुभएको छ, यसको वादा गर्नुभएको छ, उनीहरूले यसको शुभ सूचना चाहिँ सुनाउनु भएको छ। अल्लाह ताला उनीहरूसित एकदमै प्रसन्न छन्, खुसी छन्। त्यसै गरी एउटा कुरा मैले बताएँ कि मोहब्बत
प्रेम र मायाको वास्तविक अर्थ यो हुन्छ कि हामी उनीहरूको अनुसरण गरौँ, उनीहरूको विरुद्धमा कुनै नराम्रो कुरा नभनौँ, उनीहरूलाई गाली नगरौँ, उनीहरूलाई नराम्रो कुरा नभनौँ, कुनै सहाबाको बारेमा हाम्रो विचारमा कुनै नराम्रो ख्याल नआओस्, नराम्रो विचार नआओस्। जस्तो कि रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ कि ला तसुब्बु अस्हाबी, मेरो सहाबाहरूलाई गाली नगर, नराम्रो नभन। किनभने यदि तिमीहरूमध्ये कोही पनि व्यक्ति यदि उहुद पहाड, जुन मदिनामा यो पहाड छ, लगभग 7 किलोमिटर लामो छ, लगभग 600 मिटर चाहिँ उचाइमा छ, यो भन्नुभयो कि कोही उहुद पहाड बराबर पनि सुन, उहुद पर्वत बराबर पनि सुन अल्लाहको बाटोमा यदि खर्च गरिदिन्छ भने त्यो मेरो सहाबीको एक मुद वा आधा मुद, एक मुद लगभग 400 ml को हुन्छ, 400 मिलिलिटरको हुन्छ लगभग एक मुद भने त्यो आधा मुद पनि हुन सक्दैन। मेरो सहाबीले यदि एक आधा मुद पनि अल्लाहको बाटोमा केही खर्च गर्नुभयो, गहुँ चामल केही पनि खर्च गर्नुभयो, हामीले यदि उहुद पहाड बराबर सुन पनि अल्लाहको मार्गमा खर्च गर्छौँ भने त्यो अल्लाहको रसुलको सहाबीको आधा मुदको बराबर पनि त्यो हुन सक्दैन। सवाबमा वा पुण्यमा त्यसको बराबरी हुन सक्दैन। त्यसैले सहाबाहरूको महानता र श्रेष्ठता धेरै ठुलो छ। मैले बताएँ कि सहाबाहरू अबू बकर सिद्दीक रज़ियल्लाहु ताला अन्हु, त्यसपछि उमर, त्यसपछि उस्मान, त्यसपछि अली रज़ियल्लाहु अन्हुम अजमईन छन्। अब्दुल्लाह इब्न उमर रज़ियल्लाहु अन्हुमाले भन्नुहुन्छ कि रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लम जब जीवित थिए, उहाँको जीवनकालमा हामी यो भन्छौँ कि रसूल सल्लल्लाहु अलैहि वसल्लम पछि सबैभन्दा महान र श्रेष्ठ अबू बकर हुन्, त्यसपछि उमर, त्यसपछि उस्मान, त्यसपछि अली भने रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले यस कुरालाई सुन्नुहुन्थ्यो तर के पनि भन्नु हुँदैन थियो, आपत्ति जनाउनु हुँदैन थियो, उहाँले सुन्नु पनि हुन्थ्यो। अनि यो यस्तो हामी चाहिँ यसो विश्वास राख्छ। तर चाहिँ सहाबाहरूको साथमा चाहिँ उहाँसित राम्रो चाहिँ उहाँहरूको बारेमा हामी आफ्नो ध्यान राखौँ। एउटा खास कुरा तपाईँले चाहिँ सायद तपाईँले थाहा भएको छ होला, सहाबाहरूको बिचमा अलि चाहिँ के कुरामा मतभेद भएको छ। यस्तो हुन्छ सहाबा अमीर मुआविया रज़ियल्लाहु ताला अन्हु, त्यसै गरी अली रज़ियल्लाहु ताला अन्हु, सहाबाहरूमा अहिले मतभेद भएको छ के भने अब एउटा मुस्लिम व्यक्ति जुन हुन्छ नि, त्यो यस्तो विश्वास राख्छ कि अल्लाह ताला उति सम्पूर्ण जस्तो एकदमै प्रसन्न छन्। अब एउटा मानव हुनुको कारण कहिलेकाहीँ उनीहरूसित अलि केही उनीहरूको सोच विचारमा त्यो यस्तो चाहिँ गल्ती होइन कि एकदमै चाहिँ त्यो सजाको हकदार हुन्छ नि, यस्तो होइन। कुनै आपत्ति वा कुनै चाहिँ अलि मतभेद सहाबाहरूमा आपसमा भयो। अब कोही व्यक्ति के गर्छन् कि यसैलाई मूल स्रोत बनाएर सहाबाहरूलाई गाली चाहिँ गर्न थाल्छन्। जस्तो कि सियाहरू हुन्छन् नि, सहाबाहरूलाई गाली गर्छन्, तिनीहरू नराम्रो भन्छन्। एउटा मुस्लिम व्यक्तिले यस्तो भन्दैन कहिले पनि, ती सम्पूर्ण कुराबाट चाहिँ त्यो चुप लागेर बस्छ, केही पनि भन्दैन र सहाबाहरूको आदर र सम्मान गर्छ, उनीहरूको राम्रोसित तिनीहरूको नाम लिन्छ अनि उनीहरूको जीवनबाट सिख र पाठ प्राप्त गर्छ अनि त्यस्तै आफ्नो जीवनलाई पनि बनाउने प्रयास गर्छ। एउटा मुमिनको यो आस्था र विश्वास हुनुपर्छ। त्यसै गरी मैले बताएँ कि सहाबा अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमको सहाबाको साथमा उहाँको अहले बैत, उहाँको परिवार, उहाँको चाहिँ सन्तानहरू जुन चाहिँ, त्यसै गरी उहाँको श्रीमतीहरू सम्पूर्ण जनामा विश्वास राख्नुपर्छ कि ती सम्पूर्ण सहाबियाहरू, आइशा, त्यसै गरी रसुलको पत्नीहरू आइशा, खदिजा, यी महान र श्रेष्ठ हुन् र उनीहरू एकदमै पवित्र थिए। उनीहरूको बारेमा केही पनि नराम्रो हामीले भन्नु मिल्दैन। बरु अल्लाह तालाले कुरानमा भन्नुभएको छ कि रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमका पत्नीहरू सम्पूर्ण मुस्लिमहरूको आमा हुन्, व अज़वाजुहु उम्माहातुहुम, सम्पूर्ण मुस्लिमहरूको आमा हुन् भने हामीले उहाँलाई आमा जस्तो आदर र सम्मान गर्नुपर्छ, आमाको दर्जा दिनुपर्छ र सम्पूर्णसित माया र प्रेम गर्नुपर्छ। अल्लाह तालाले हामी हर एकजनालाई सहाबाहरूसित माया र प्रेम गर्ने तौफिक प्रदान गरून् र त्यसै गरी उनीहरूको बारेमा केही पनि नराम्रो कुरा नभन्ने अल्लाह ताला हामीले बचाउँ, चाहिँ हामी नभनौँ। यो कुरा अल्लाह तौफिक हामी चाहिँ हाम्रो चाहिँ जिरोलाई यसबाट कन्ट्रोल राख्नु अल्लाह तालाले। र त्यसै गरी सहाबालाई उनीहरूको जीवनलाई आइडियल र नमुना बनाएर आफ्नो आदर्श
बनाएर त्यसै अनुकूल हामीले अल्लाह तालाले कर्म गर्ने, त्यसै आफ्नो इमान बनाउने अल्लाह ताला हामीले तौफिक प्रदान गरून्। आमिन। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।